जस्तो कुनै बेला पुष्पलाललाई गद्दार भने सम्भवतः त्यो नभए केपी ओली साधारण सदस्य यो पार्टीको नरहने परिस्थितिमा पुग्थ्यो। भीमरावजीको प्रभावशालीता डिग्रीमा 5 डिग्री छ अनि हामीले अहङ्कारमा त सबभन्दा कडा अहङ्कार राख्ने प्रचण्डलाई पनि भोगेका छौँ। माधव नेपाल हुनुहुन्थ्यो, झलनाथजी एक बेला अध्यक्ष हुनुभएको थियो। जे प्रश्न सोध्नुभयो यो निकै पेचिलो प्रश्न चाहिँ हो। नेतृत्व दोहोऱ्याउनु पर्छ। सबैले रुखचिन्न जानु, रुखचिन्नमै हामी चाहिँ अहिले चाहिँ मतदान गरेको खण्डमा तिनले अहिले आफूलाई समाजवाद भन्न सकेकै छैन। नमस्कार, चेन्जी बहसमा तपाईहरुलाई स्वागत छ। म एलिसा रियाल। यति बेला हाम्रो स्टुडियोमा नेकपा एमालेका नेता प्रदेश नम्बर 1 का पूर्व मन्त्री राम राणा हुनुहुन्छ। नेकपा एमालेको 10औं महाधिवेशन 10 गतेबाट सुरु हुँदैछ। 10 गते उद्घाटन, 11 गतेबाट बन्द सत्र र 13 गते समापन हुने कार्यक्रम रहेको छ। आज हामी उहाँसँग विशेष गरी 10औं महाधिवेशनले एमालेको भविष्य अब कसरी नेतृत्व गर्छ अथवा भविष्य के हुन्छ र 10औं महाधिवेशनले के कस्तो खालका निष्कर्षहरू निकाल्छ भन्ने विषयमा बढी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ। नेकपा एमाले नेकपाको सरकार थियो होइन, पछि अदालतले नेकपा एमाले नेकपा माओवादी बनाइदियो। संघीय सरकारमा मात्र होइन, 7 वटा प्रदेशमध्ये 6 वटा प्रदेशमा एमालेको एकलौटी रूपमा सरकार चलिरहेको थियो। यति बेला प्रतिपक्षमा नेकपा एमाले छ। 10औं महाधिवेशनले यस्तो अवस्थामा दिन खोजेको सन्देश चाहिँ के हो? अब पार्टी विभाजन भयो अथवा अदालतले यसलाई विभाजन गरिदियो। हामी त्यो जे अवस्था भए पनि त्यसबाट अगाडि गइसकेका छौँ र अहिले हामी कहाँ विभाजन भएर अगाडि आउँदाखेरि पनि माओवादी केन्द्रबाट पनि नेताहरू हुनुहुन्छ, तल स्थानीय तहसम्म कार्यकर्ताहरू एमालेमा हुनुहुन्छ। हामीबाट फुटेको साथीहरू जो हुनुहुन्थ्यो उहाँहरूसँग जनमतको हिसाबले तल जाँदा नेता जति माथि देखिन्छन् जनमत त्यस्तो अवस्था तल छैन। र अर्को एउटा चाहिँ नेकपा एमालेले जुन सरकार बनाएको बेलामा, चलाएको बेलामा र पार्टी नेतृत्वको 9 महाधिवेशन पछाडि काम गरेको बेलामा जुन अवस्था सिर्जना गरेको थियो त्यसलाई फेरि अगाडि बढाउने र यो 10औं महाधिवेशनको अपेक्षाको रूपमा चाहिँ हामीले यसलाई एकत्रित ढङ्गले अथवा निर्वाचनै भयो भने पनि सबै पक्षबाट समेटेर चाहिँ नेतृत्वलाई अगाडि बढाउने र अहिलेको अवस्थामा नजिकै आउन लागेको निर्वाचनहरू, स्थानीय तहको निर्वाचन र प्रदेश र केन्द्र तहको निर्वाचनलाई समेत हामीले प्रभावकारी ढङ्गले पार्टीलाई बहुमतमा पुर्याउने गरी काम गर्ने एकत्रित क्षमता विकास गर्नुपर्ने नै अहिलेको हाम्रो चाहिँ 10औं महाधिवेशनको दायित्व हो। कम्युनिस्ट आन्दोलन भनेर जुन भनिन्छ होइन, अथवा कम्युनिस्ट पहिला 2टा कम्युनिस्ट पार्टी एक भएको थियो, एकबाट त 2 हुनु पनि 3 भइदियो। अनि 3 भएको अवस्थामा चाहिँ अब कम्युनिस्ट जो आन्दोलन गरेर आउनु भएको छ उहाँहरूले एकअर्काप्रति यति निन्दा गरिराख्नु भएको छ, आलोचना गरिराख्नु भएको छ, आरोप प्रत्यारोप गरिराख्नु भएको छ होइन। एमाले जस्तै तपाईँको पार्टीको अध्यक्षले हामी फरक खालको विकास गर्छौँ, फरक खालको समृद्धि दिन्छौँ भनिरहँदाखेरि चाहिँ एमालेबाट कम्युनिस्ट आन्दोलन पनि सम्भव रहेन, राजनीतिक स्थिरता पनि हुँदैन भन्ने कुरा देखियो, विकास र समृद्धिका कुराहरू पनि भएन, राष्ट्रियताको हिसाबले पनि होइन संविधानको रक्षा सबै सम्भव रहेनछ भनेर पुष्टि भइरहँदाखेरि चाहिँ अब के का लागि एमाले यो 10औं महाधिवेशनमा यो प्रमुख प्रश्न हो कि होइन? जे प्रश्न सोध्नुभयो यो निकै पेचिलो प्रश्न चाहिँ हो। तर हामी कहाँ चाहिँ पार्टी फुटाउने या पार्टीलाई अहिले यो अवस्थामा पुर्याउने भन्ने चाहिँ पार्टीभित्र रहेको पहिलादेखिको गुटबन्दीको अवस्थाले त्यो ठाउँमा पुगेको। त्यसमा अहिलेको प्रधानमन्त्री जिम्मेदारी हुनुहुन्छ, पार्टी अध्यक्ष मात्रै जिम्मेदारी हुनुहुन्छ होइन। किनभने उहाँहरूले जे गरेर अगाडि जानुभयो, खास गरी बिचका घटना परिघटनाहरू कुनै बेला चाहिँ पार्टीको साधारण सदस्यबाट पनि केपी ओली निकालिनु भएको पनि त थियो। केन्द्रीय कमिटीमा त्यस्ता निर्णयहरू हुन्थे। तर पछिबाट त्यो अवस्थाबाट जब चाहिँ परिस्थिति परिवर्तन भएर आयो र हामीले अदालतले गरेको निर्णयलाई स्वीकार गरिसकेपछि हामी स्वाभाविक ठाउँमा गएका हौँ। तर पार्टी त्यसपछि पनि विभाजन भयो। अदालतले विभाजन गरेको त 2टा मात्रै थियो, तपाईँले भने जस्तो तेस्रो पनि देखियो। यो पहिलादेखिको गुटबन्दी अब एक हिसाबले चाहिँ त्यसको चरमचुली जहाँ पुग्नु पर्थ्यो त्यसले विभाजनको एउटा अवस्था सिर्जना गर्यो। तर नेकपा एमाले भन्ने नाम, यसले राखेको कार्यक्रम, सरकारले राखेको सुखी नेपाली र समृद्ध नेपाल भने जस्ता नाराहरूलाई चाहिँ त्यसलाई चाहिँ साकार पार्ने परिस्थिति त्यो अरू नेताहरूबाट सम्भव हुने परिस्थिति अहिले पनि छैन। र जो फुटेर जानुभयो उहाँहरूले जनमतको हिसाबले अब कुनै बलियो आधार मैले देख्दाखेरि त पार्टीको रूपमा उहाँहरू अब स्थापित भएर सम्भवतः निर्वाचन पछाडि उभिने ठाउँ त्यति धेरै हुँदैन। अब अहिले 5 वटा दलहरूको गठबन्धनको सरकार छ होइन। अब प्रधानमन्त्री शेरबहादुर देउवाले अथवा एकीकृत समाजवादीका अध्यक्ष, माओवादीका अध्यक्षले चाहिँ पटक पटक यो गठबन्धन चाहिँ निर्वाचनसम्म नै हुन्छ भनेर भन्नुभएको छ। अब अहिले जस्तै
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पटक सार्वजनिक कार्यक्रममा नेकपा एमाले चाहिँ अबको निर्वाचनमा पहिलो पार्टी बन्छ भनेर जुन दावी गरिरहनु भएको छ होइन, जस्तै कम्युनिस्ट पार्टीहरूबीच जुन अन्तर्विरोध सङ्घर्ष देखियो अथवा भण्डाफोर गर्ने, तपाईँहरू त आलोचना गर्ने, एकअर्कालाई आरोप प्रत्यारोप लगाउने होइन, अब कसैले सूर्य चिन्हमा दावी नगर्दा हुन्छ भन्ने, सूर्य चिन्हको पछाडिबाट भोट जितेको भनेर यत्रो आरोप लगाइरहँदाखेरि चाहिँ अब कम्युनिस्टहरू बिचको जुन एकताको भविष्य पूर्ण रूपमा समाप्त भएन? अब कसरी एक नम्बरको पार्टी बन्छ भनेर दावी गर्दै हुनुहुन्छ? कडा ढङ्गले प्रस्तुत भएको पनि इतिहास छ। जस्तो कुनै बेला पुष्पलाललाई गद्दार भनेर पार्टी निर्माण गर्ने साथीहरू पछि पुष्पलाल चाहिँ हाम्रा चाहिँ सबैभन्दा राम्रा नेता रहेछन् भनेर पुनर्मूल्याङ्कन गर्ने ठाउँमा आइपुग्नु भयो। यद्यपि त्यो मृत्युभन्दा पछाडि भयो। अहिलेको नेताहरूको बारेमा उहाँहरूले जति आरोप प्रत्यारोप गर्नुहुन्छ त्यो आरोप प्रत्यारोप आफ्नो आत्मसन्तुष्टिको निम्ति ठिकै होला, तर त्यसले जनतामा के प्रभाव पार्छ, के उपलब्धि हासिल गर्छ त? उहाँले गाली गरेको भरमा अथवा हाम्रो कुनै नेताले गाली गरेको भरमा जनताको मत यता वा उता हुने परिस्थिति चाहिँ त्यति धेरै सजिलो छैन। कार्यकर्ता लेभलमा जति बढी, नेता लेभलमा जति बढी त्यस्तो चाहिँ एक आपसमा आत्मसन्तुष्टिका निम्ति गाली गलोज हुन्छ, त्यो तल जनता लेभलमा धेरै असर पर्ने अवस्था छैन। र यसले नै सबै चाहिँ अहिलेको जुन संयुक्त सरकार छ अथवा चाहिँ गठबन्धन छ, गठबन्धन अब सफल हुन्छ कि हुँदैन भन्ने पनि हामी हेर्दैछौँ। यद्यपि उहाँहरूले चुनावसम्म भन्नुभएको छ। त्यसो भयो भने नेपालमा एमाले भर्सेस अर्को भन्ने हिसाबले चुनाव हुन्छ होला, तर चुनावमा जाँदाखेरि त फेरि चिन्ह त कि गठबन्धनमा भएका सबैले रुख चिन्ह लिएर जाने हुन् अथवा के हो त? त्यो पनि त प्रश्न आएको छैन। हुनसक्छ उहाँहरू सबैले रुख चिन्हमै हामी चाहिँ अहिले चाहिँ मतदान गरेको खण्डमा हामी चाहिँ बहुमतमा पुग्छौँ भन्ने हिसाब गर्नुभयो भने नेपालमा दुईवटा मात्रै दलको अब विकास हुँदैछ भन्ने त्यस पछाडि प्रमाणित भएर जान्छ। त्यसैले एमाले त्यसबाट डराउने स्थितिमा छैन। कहिलेकाहीँ राजनीतिमा अलिक तल पर पर्न सकिन्छ, तर त्यसबाट राजनीतिक जीवन कसैको समाप्त हुँदैन, राजनीतिक अभियान पनि समाप्त हुँदैन। र अहिलेको सुखी नेपाल र सुखी नेपाली समृद्ध नेपालको जुन कुरा छ त्यो त उहाँहरूको नारा होइन। त्यसैले अहिलेको हाम्रो पार्टी अध्यक्ष अथवा प्रधानमन्त्री भएको बेलामा केपी ओलीले राखेकै नारालाई लिएर उहाँहरूले अगाडि जानुपर्ने हुन्छ। त्यसलाई क्रस गर्न त्योभन्दा बलियो वातावरण बनाएर आउनुहुन्छ भन्ने हामीले देख्दैनौँ। र पछिल्लो एउटा पनि के छ भने गठबन्धन बनाएर सरकार चलेको छ, सरकार प्रभावकारी हुनुपर्ने जति थियो त्यो देखिँदैन। र देशभरि प्रवेश गर्ने मानिसहरूको लहर, जस्तो झापामा 3000, नेपालगञ्जमा चाहिँ अरू 4000, अब आज भर्खर विराटनगरमा 200 व्यापारीहरूको प्रवेश, यी जस्ता केही उदाहरण के देखिन्छन् भने नेकपा एमाले सत्ताभन्दा बाहिर रहँदा उप्रति आकर्षण हुनुपर्ने के कारण छ? जनताले त केही कुरा बुझेर नै यो काम गर्दैछन्। त्यसैले एमाले यसबाट पछाडि हट्ने अथवा डराउने भन्ने परिस्थिति छैन भन्ने हामी महसुस गर्छौँ। अब माधव कुमार नेपाल, झलनाथ खनाल जुन तपाईँको पार्टीमा पहिला हुनुहुन्थ्यो, नेकपा एमालेमा हुनुहुन्थ्यो होइन, अहिले छुट्टिएर जानु भएको छ। अनि त्यस पछाडि अब होइन घरमा एउटा परिवारको एउटा सदस्यले छोडेर जाँदाखेरि त कति परिवारलाई धक्का लाग्छ होइन। अब दुईजना प्रभावशाली नेताले पार्टी छोडेर अर्को पार्टी गठन गर्दाखेरि नेकपा एमालेलाई कतिको धक्का लाग्यो? अथवा यो महाधिवेशनमा उहाँहरूको अनुपस्थितिले त्यति फरक पार्छ कि पार्दैन? नेकपा एमालेले सामान्यतया 8 लाख हाराहारी अब मैले नेकपा एमालेले सामान्यतया 8 लाख हाराहारीको सदस्य हो। पहिले पनि एकीकरणभन्दा अगाडि नेकपा एमालेमा जति थियो त्यो हो। अहिले 8.5 लाख भएको छ पार्टी सदस्यता। भलै उहाँहरूको मान्छे हुनुहुन्न होला, तर पार्टी सदस्यता सङ्ख्या अहिले पनि धेरै बढेकै छ। र यसलाई अझ हामीले प्रभावकारी ढङ्गले अगाडि बढाउने र आधारभूत तहमा अझ पार्टी सदस्यता वितरणको व्यवस्था मिलाउने हो भने हामी 12-13 लाखभन्दा माथि पार्टी सदस्य पुर्याउने ठाउँमा पुग्छौँ। त्यो चाहिँ हामीले दावा नगर्दै पनि हाम्रो स्वाभाविक जीवनबाट त्यतातिर पुगिन्छ भन्ने हामीले ठान्छौँ। त्यसैले एमालेको वास्तविक शक्ति चाहिँ घट्यो घटेन भन्दाखेरि पार्टी सदस्यता सङ्ख्याको हिसाबले चाहिँ घटेको होइन, अझ थप भएको छ। अब नेताहरू 2-3 जना जानुभयो, उमेरको हिसाबले 70 नागेकै अवस्थामा हुनुहुन्छ। अब पार्टीको वैधानिक व्यवस्थामा 70 नागेपछि पार्टीको कमिटीमा नरहने भन्ने हामीले पहिल्यै पारित गरेको वैधानिक व्यवस्था हो। उहाँहरू स्वाभाविक रूपमा रिटायरमेन्टमा जाने बेलामा जानुभयो। रिटायरमेन्टमा चुपा लागेर बस्नुभएको भए राष्ट्रिय जीवनमा र उहाँको राजनीतिक जीवनमा थप उपलब्धि हुन्थ्यो होला। भत्काएर जानुभएकोले उहाँहरूलाई नैतिक हिसाबले नोक्सानी छ भन्ने लाग्छ। उहाँहरूको अनुपस्थितिले चाहिँ यो महाधिवेशनलाई केही फरक पार्छ कि पार्दैन? केही फरक पार्दैन। अब फरक उहाँहरू अर्कै दलको भइसक्नुभयो। अब निम्ता गर्ने चलन छ कि छैन चाहिँ थाहा छैन, निम्ता भएको छैन भन्ने सुनेको छु। अब योगेशजीले त्यो भनेको हिसाबले निम्ता सायद पाउनुहुन्न होला,
तर उहाँहरू जाँदाखेरि केही जनमत थोरै थोरै आफ्नो आफ्नो ठाउँमा, जस्तो इलाम जिल्लाको कुरा गर्दाखेरि म त्यही जिल्लाको भएको हुनाले इलाम जिल्लामा थोरै जनमतमा नोक्सान पर्छ भन्ने छ, तर त्यसलाई भोटकै राजनीतिमा त्यो ठुलो असरदार हुँदैन भन्ने हामीले मूल्याङ्कन गरेका छौँ। जब एमालेको सिद्धान्त हो होइन जनताको बहुदलीय जनवाद भन्ने, अब 2 पटकसम्म चाहिँ असंवैधानिक रूपमा चाहिँ संसद विघटन गरेर होइन त्यो काम ठिक हो भनेर फेरि विधान अधिवेशनबाट चाहिँ अनुमोदन गरेको, अनि मदन भण्डारी र जनताको बहुदलीय जनवादको विरासत आफूसँग छ भन्नलाई अझै सुहाउँछ? मजाले सुहाउँछ। जनताको बहुदलीय जनवाद जुन बेला मदन भण्डारीले सिद्धान्तको रूपमा पेश गर्नुभयो त्यसको कार्यनीति केपी ओलीले लेख्नु भएको थियो। यो धेरैलाई थाहा छैन भने त्यो जानकारी लिइराखेको हुन्छ। दोस्रो पेपर जुन पेश गर्नु पर्थ्यो त्यो नै केपी ओलीले लेख्नुभयो भनेपछि त्यो माधव नेपाल अथवा झलनाथ खनालले त लेख्नु भएको थिएन। अहिले परिस्थिति परिवर्तन भएर आउँदा हाम्रो सिद्धान्त भने त यो तपाईँको जनताको बहुदलीय जनवाद हुने कि नहुने भन्ने यसको अभ्यासले दर्शाउने कुरा हो। जनताको बहुदलीय जनवाद नभएको भए हामीले नौलो जनवाद भन्ने थियौँ, एउटा मात्रै पार्टी हुन्छ अरू कुनै पार्टी हुँदैन भन्ने चिनको जस्तो व्यवस्था रोज्ने थियौँ। पूर्वी युरोपमा रुस लगायत कतिपय देशमा कम्युनिस्ट पार्टीको पतन भइरहेको बेलामा नेपालमा कम्युनिस्टहरूको उदय र विकास भएको समय हो। त्यसैले जनताको बहुदलीय जनवाद हामी पुँजीवादीहरूसँग र सामन्तवादीहरूसँग भोटको राजनीतिबाट कम्पिटिसन गरेर सरकार बनाउन सक्छौँ, देश चलाउन सक्छौँ भन्ने आधारमा त्यो प्रतिस्पर्धाका निम्ति बनाइएको सिद्धान्त भयो भने त्यस्तो अझ औचित्य पुष्टि भएर जाँदैछ। अनि त्यो किन छोड्ने कुरा हुन्छ त? एक पटक होइन 2 पटक संसद विघटन गरेर होइन जनताले शास्ति पनि पाए, त्यो अवस्थामा चाहिँ अझै पनि नेकपा एमालेका नेता कार्यकर्तालाई चाहिँ संसद विघटन हुनु हुँदैन थियो, त्यो चाहिँ असंवैधानिक भयो भन्ने चाहिँ कतै पनि लाग्दैन। त्यो चाहिँ आफ्ना नेताहरूले पार्टी अध्यक्ष लगायत सरकारलाई जे अप्ठ्यारोमा पारेको थियो त्यो एउटा बाध्यात्मक परिस्थिति हो। त्यो बाध्यात्मक परिस्थितिमा उहाँले चालेको कदमलाई हामीले धेरै अप्ठ्यारो मान्ने परिस्थिति छैन। सम्भवतः त्यो नभएको भए केपी ओली साधारण सदस्य यो पार्टीको नरहने परिस्थितिमा पुग्थ्यो। त्यो राजनीतिक लडाइँको एउटा चरणको एउटा अवस्था हो। त्यसले कुनै संवैधानिक प्रक्रिया भङ्ग भयो भन्ने छैन, किनभने जनमतमा जाने भन्ने कुरा संवैधानिक प्रक्रिया भङ्ग होइन। कि जनमतमा नजाने यो सबै कोल्याप्स गर्छु भनेको भएन, असंवैधानिक हुने हो। त्यसो भए नेकपा एमालेको जनताको बहुदलीय जनवाद भनेको चाहिँ आफू अप्ठ्यारोमा परिसके पछाडि चाहिँ आफूलाई त्यो अप्ठ्यारोबाट निकाल्नको लागि जनतालाई दुःख दिने भन्ने चाहिँ जनताको बहुदलीय जनवाद भयो भन्ने अर्थमा नबुझौँ। यसले जनताले त दुःखै पाएन नि, अदालतले यसलाई निरूपण गरिदियो, जनता कहाँ पुग्दै पुगेन। जनता कहाँ पुगेको भए दुःख पाएको छ कि सुख पाएको छ त्यसको निर्कुल हुने थियो। तर यो जनताको बहुदलीय जनवादको सिद्धान्तको समग्र चिज होइन। संविधानको कुनै धाराहरूको प्रयोग अथवा संसद विघटनको प्रयोग भनेको यो सिद्धान्त चाहिँ त्यही मात्रै गर्नलाई बनाइयो भन्ने अर्थमा लिनै हुँदैन नि। किनभने यो कम्युनिस्टहरू प्रतिस्पर्धामा बहुदलीय व्यवस्थाको पक्षपाती हुँदैनथ्यो, त्यसलाई पक्षपाती हुने गरी यो सिद्धान्त अपनाइयो। त्यो त लामो समयसम्म त्यसरी नै चलिरहन्छ। त्यो चाहिँ जनताको बहुदलीय जनवाद हो। अब यता संसद विघटनसँग त्यसको धेरै साइनो पर्दैन। यो चाहिँ टेक्निकल कुरा भयो, जुन बेला आइलाग्छ त्यसै बेला समाधान गर्ने हो। टेक्निकल कुरा कहिलेकाहीँ त्यसरी भएर जान सक्छ, तर यो सिद्धान्तसँग यसको धेरै साइनो सम्बन्ध जोड्नु पनि हुँदैन। अब नेकपा एमालेका नेताले अहिले पछिल्लो समय धेरै उहाँले आफ्नो भाषणमा पनि यो शब्द प्रयोग गर्नुहुन्छ, समाजवाद भन्ने होइन। खोइ त व्यवहारमा समाजवादको कार्यदिशा देखिएको? हामीले त अहिले समाजवादको कार्यदिशालाई त्यसको आधारशिला बनाउने भनेर लाग्ने हो। अब समाजवाद भन्ने हामीले बुझेका छौँ चाहिँ कति? समाजवाद भने क्या? चीनले अहिले आफूलाई समाजवाद भन्न सकेकै छैन। समाजवादभित्रका केही आधारभूत चिजहरू त स्क्यान्डिनेभियन मुलुकहरूमा पनि लागू भएको छ। समाजवादमा जनताले पाउने चिज चाहिँ के हो भन्ने कुरासँग व्याख्या गरियो भने समाजवादको आधार खडा गर्नका निम्ति हामी लाग्यौँ कि लागेनौँ भन्ने कुरा सुरु हुन्छ। जस्तो अस्ति भूमि आयोगको कुरा थियो, सुकुम्बासीहरूलाई जग्गा दिने कुरा, उनीहरूलाई अझ दलित सुकुम्बासीलाई घर बनाइदिने कुरा, त्यो जनतालाई अधिकार मात्रै दिने होइन, त्यसको व्यावहारिक लागू गर्ने कुरासँग त्यो आधारित भएर गएको थियो। समाजवादमा सबै मान्छे आफ्नो सम्पत्तिको मालिक हुन सक्छन् भन्ने कुराको त त्यसले ग्यारेन्टी गर्दै थियो नि त। त्यो एउटा स्थिति हो। अब समाजवादको न्यूनतम कुरा सुन्नुहोस्। समाजवादी मुलुक भनिएका धेरैजसो देशमा शिक्षा निःशुल्क हुन्छ, स्वास्थ्य निःशुल्क हुन्छ, रोजगारीको ग्यारेन्टी हुन्छ, सबै मानिसहरूको घरको आवासको व्यवस्था हुन्छ भन्ने जस्ता आधारभूत कुरा र अन्य सेवा सुविधा र स्तरहरू जनताको आर्थिक स्तर माथिल्लो तहमा पुर्याइनेछ भन्ने हुन्छ। हामीले त्यसलाई लिएर काम थाल्यौँ कि थालेनौँ भने समाजवादको नै अमूर्त चिज त होइन। समाजवाद भनेको एउटा सामाजिक व्यवस्थाको निर्माण भन्ने हो। त्यसलाई राजनीतिले डोर्याएर अगाडि बढाउनुपर्छ भन्ने सिद्धान्त कम्युनिस्टहरूसँग हुन्छ।
तर पुँजीवादीहरूले त समाजवाद भनेर त त्यसरी गर्दैनन्। त्यसैले निजीकरणतिर पुँजीवाद लाग्छ, समाजवाद भनेको सामूहिक अर्थतन्त्रको निर्माणमा र सबै जनतालाई अधिकार दिलाउनेमा लाग्छ। त्यो कुराको आधार निर्माण गर्नेतिर लाग्ने नै। अघि पनि हजुरले भन्दै हुनुहुन्थ्यो, अथवा योभन्दा प्रधानमन्त्री केपी शर्मा ओली जति बेला हुनुहुन्थ्यो उहाँले चाहिँ सुखी नेपाल समृद्ध नेपाली भनेर चाहिँ एउटा नारा नै दिनुभएको थियो होइन। 4 वर्षसम्म चाहिँ उहाँ प्रधानमन्त्री रहनुभयो। 4 वर्षमा उहाँले देखाउनुभएका ठुला ठुला सपनाहरूमध्ये चाहिँ रेल, ग्यास, आयकर बिक्री हुने र राष्ट्रियवादका कुराहरू छन्। यो 4 वर्षमा 4वटा तपाईँले देखाउनु भएको सपनाहरू त भत्ताभुङ्ग कुन कता हो थाहै छैन होइन। अब तपाईँलाई थाहा नभयो अनि यो हावादारी सिद्धि भएन। यो उहाँकै पालामा इन्डियाबाट आएर चाहिँ चल्न न बाँकी हो। तर नेपालमा रेलको चाहिँ यातायात सुरु गर्नुपर्छ भन्ने चिज त जरुरी छ। जल यातायातको सुरु गर्नुपर्छ। नेपालमा त्यो सम्भावना भएका नदीहरू छन् भन्ने कुरा त हाम्रा अगाडि नै छँदैछन् नि। चतराबाट भोजपुर अहिले सानो पानी के अरे उसमा जहाजहरू जान्छन्, डुङ्गाहरू जान्छन्। तर त्यस्तो लामा नदीहरू कोशी, गण्डकी, कर्णाली जस्ता नदीहरूमा त हाम्रा केही ठाउँमा बाँध बाँधेर लामो नदीको व्यवस्था गर्ने हो भनेदेखि हामी जल यातायातमा प्रशस्त लाभ लिन सक्छौँ। त्यहाँ पिच गर्ने खर्च गरिराख्नु पर्दैन। जस्तै मेलम्चीकै कुरा गर्ने हो भने पनि त्यति तामझामका साथ मेलम्चीको पानी काठमाडौँ आयो भनेर प्रधानमन्त्रीले उद्घाटन गर्नुभयो होइन। त्यस पछाडि त्यसको 2-3 दिन पछाडि फेरि मेलम्चीबाटै होइन काम पुरा भएकै थिएन, प्रधानमन्त्रीले केपी शर्मा ओली हतार गर्नुभयो भनेर समाचारहरू बाहिर आयो। अब तपाईँहरू कति नेताहरूले चाहिँ के पनि भन्नुहुन्छ भन्दाखेरि चाहिँ एकदम सोसल ट्रान्सफर्मेसनको च्याम्पियन हो नेकपा एमाले भनेर भन्नुहुन्छ। जस्तै सानो आधारभूत कुराहरू त हामीले पाइरहेका छैनौँ भनेपछि तपाईँहरू च्याम्पियन कसरी हुनुभयो त सोसल ट्रान्सफर्मेसनमा? सोसल ट्रान्सफर्मेसनमा च्याम्पियन हुने कुरामा यसका राजनीतिक मात्रै आधार हुँदैनन्, यसका सामाजिक, आर्थिक अन्य विभिन्न विषय पनि जोडिएर जान्छन्। त्यसले गर्दाखेरि अहिले गर्न खोजिएको कुरा, गर्दै गरेको कुरा चाहिँ के हो भने हाम्रो जस्तो मुलुकको स्तर के हो भने यो भौतिक निर्माणको स्तरमा छ। यसले कुनै भौतिक निर्माण सँगसँगै अन्य आर्थिक गतिविधिलाई धेरै कडा गरेर लान सकेकै छैन। त्यसकारण उद्योग धन्दा र व्यापार सेवा व्यवसाय अहिले पनि धेरै गतिलो चिज होइन। किनभने हामीले बाटोघाटोको निर्माण नै सकेका छैनौँ, स्कुलहरूको निर्माण, स्वास्थ्य चौकीको निर्माण अथवा सिँचाइको निर्माण, खानेपानीको निर्माण लगायतका चिजहरू नै हामी कहाँ चाहिँ धेरै काम गर्न बाँकी रहेछ। त्यो आधारभूत कुरा पुरा भएपछि त्यसमा टेकेर आर्थिक विकासको अवस्था अगाडि जाने परिस्थिति हो। तर त्यो आधारभूत कुरा पुरा गर्नका निम्ति अहिले दिनुपर्ने चिजहरूमध्ये हाम्रा राजमार्गहरू 2-3 भए। अब मदन भण्डारी राजमार्गसँग कुरा गर्दाखेरि यो 4वटा राजमार्ग हुन्छ हाम्रो पूर्व पश्चिम लगायतको क्षेत्र जोड्ने। अब रेलमार्ग हाम्रोमा अहिलेसम्म छैन। थोरै इन्डियाबाट छोएको रेलमार्गहरू पनि सञ्चालनमा नभएर रहेका हुन्। अब यो बिचमा ग्यास पाइप के अरे तेल पाइपको लाइन सुरु भयो भन्ने हामीले सुनेका छौँ, त्यसले काम गर्दै नै होला। र यो बिचमा सुरुङ मार्गहरूको सुरुवात केही गर्नुपर्छ भन्ने भयो, केही सुरुवात भएको छ। अब पुनर्निर्माणको हिसाबले पुराना केही चिज बनेका छन्, धरहरा, रानीपोखरी सधैँ हल्ला गर्ने विषयहरू हुन्। त्यस्तो चिज विभिन्न ठाउँमा पनि भएका छन् र स्थानीय सरकार, प्रदेश सरकारबाट भएका धेरै कामहरू जोड्ने हो भने कामहरूको निकै ठुलो फेरस्त बन्न सक्छ। अब यो ट्रान्सफर्मेसनको पनि सुरुवाती भौतिक निर्माणकै चरण हाम्रो सम्पन्न भइ नसकेको हुनाले हामीले धेरै आर्थिक क्षेत्रमा लगानी, सरकारको पैसा त्यता लगानी गर्ने परिस्थिति बनिसकेको अवस्था अलि होइन। त्यो हाम्रो सिँगै मुलुकको अवस्था त्यही हो। त्यसले गर्दा यो भौतिक निर्माणको कुरालाई व्यवस्थित गरिसकेपछि आर्थिक लगायतका सबै चिज, त्यसमा कृषि पर्न सक्छ, सेवा व्यवसायहरू पर्न सक्छ, त्यसरी नै अरू उद्योग निर्माणको कुरा पर्न सक्छ। त्यो चाहिँ अगाडि जान्छ भन्ने लाग्छ र त्यो काम गर्नलाई आधार जसले खडा गर्यो अहिले त्यही हो च्याम्पियन। तपाईँले त्योभन्दा बढी च्याम्पियन खोज्नुभयो भने त माथिल्लो टाढमा चढ्नु छ अनि लिस्नु त फेरि फेदबढी चढेर आउनु पऱ्यो नि। एकैचोटि उफ्रिएर चढ्छु भन्यो भने त मान्छे सफल हुँदैन। त्यसैले यो श्रेणी निर्माणको काम यो निकै टप लेभलमा पुगेको छ भन्ने हामी महसुस गर्छौँ। त्यसो भए अब नेकपा एमालेका नेता कार्यकर्ता अझै पनि जस्तै आधार खडा गर्ने च्याम्पियन त केपी शर्मा ओली हो तपाईँहरूको नजरमा होइन? उहाँ अझै पनि प्रधानमन्त्री बन्नुपर्छ, पार्टीको अध्यक्ष उहाँ नै हुनुपर्छ भन्ने लाइनमा यति बेला सबैजना हुनुहुन्छ। लाइन त पार्टी सञ्चालन लगायतको चिजमा उहाँले देखाउनु भएको, अझ राष्ट्रियताको अडानको विषयमा उहाँले देखाउनु भएको कतिपय उहाँहरूको अडान र उहाँले देखाउनु भएको दृष्टिकोण जे छ त्यो अरू नेतामा त्यति दृष्टिकोण भइदिए भए हामी अरूकै पछि लागिहाल्थ्यौँ। त्यो दृष्टिकोण, त्यो सबै चिजको चाहिँ उहाँले जे चिज व्याख्या गर्नुभयो सामाजिक हिसाबले, राजनीतिक हिसाबले, अथवा एउटा ठिक्कको नारा समृद्ध नेपाल, सुखी नेपाली अर्कैले भने भए पनि त हुन्थ्यो नि। केपीले नै भन्नुपर्ने किन जरुरी थियो र? मान्छेले उचित समय, उचित नारा, उचित किसिमको नीति सिद्धान्त बनाएर जसले डोर्याउँछ र व्यवहारमा जो खरो उत्रिन्छ हामी उसैको पछि लाग्ने हो। अब त्यो मामलामा त केपी शर्मा ओली हाम्रो अहिलेको
जीवित नेताहरूमध्ये अब मलाई व्यक्तिगत भन्नुहुन्छ भने उहाँ च्याम्पियन नै हो। त्यसो भए 10औं महाधिवेशनमा नेतृत्व चाहिँ अब दोहोरिन्छ? नेतृत्व दोहोऱ्याउनु पर्छ, किनभने उहाँ पछाडि थपक्क नेतृत्व लिने मान्छे फलानु हो भन्ने हाम्रोमा मेरो विचारमा विकास भइसकेको छैन। हुन्छ, अब जस्तै केपी शर्मा ओलीले अध्यक्ष हुनुहुन्छ, अब उहाँ दोहोरिने लगभग त कन्फर्म नै हो होइन? सबैजनाले केपी ओलीलाई फेरि हुनुपर्छ भनिरहँदाखेरि भीम रावलले चाहिँ आफ्नो उम्मेदवारी घोषणा गर्नुभएको छ अध्यक्षमा होइन? अब अरू बेलामा जस्तै यो त अध्यक्षको कुरा आउँदाखेरि अब भीम रावललाई नेता कार्यकर्ताले देखेनन् होला अध्यक्षको रूपमा, तर बाहिर उहाँ अध्यक्षको उम्मेदवार घोषणा नगर्दा त भीम रावल तपाईँहरूको पार्टीमा एकदम प्रभावशाली नेता हो नि, उहाँलाई किन नदिने? अब नेतृत्व र प्रभावशालिता फरक कुरा हुन्। भीम रावलजीको प्रभावशालिता डिग्रीमा 5 डिग्री छ, अनि केपीको 10 डिग्री भयो भने त हामी केपीलाई दिन्छौँ, अनि 5 डिग्रीले विकास गरेर 10 डिग्रीमा पुगेपछि उहाँलाई बनाउँ। तर अहिले 5 र 10ले नै झगडा सुरु गर्दाखेरि उहाँहरू बराबर हुनुहुन्छ भन्ने त बाहिरबाट कार्यकर्ता, आम कार्यकर्ताले, देशका सबै मान्छेले त मूल्याङ्कन गर्दैनन्। भीम रावल प्रभावशाली हुनुहुन्छ, धेरै चिज बोल्नुहुन्छ। एमसिसीको अडानमा त उहाँ जस्तो चाहिँ कडा ढङ्गले कोही उभिनु भएको छैन, यो पनि देशलाई थाहा छ। तर उहाँले पार्टी नै हाँक्ने बेलामा, फर्स्ट म्यान हुने बेलामा चाहिँ यो सबै समेट्नुहुन्छ कि हुन्न भन्ने कुरा हामीले अहिले तत्काल त्यस्तो देखिरहेका छैनौँ। त्यसैले भीम रावलजीले अब प्रक्रियाको निम्ति, यो लोकतान्त्रिक प्रक्रियामा सहभागी हुनको निम्ति त्यो आँट गर्नुभयो, त्यो स्वागतयोग्य कुरा हो। उहाँले त्यसलाई, हामीले त्यसलाई, उहाँको आँटलाई चाहिँ सम्मान गर्छौँ। तर आँटले नै सबै कुरा पार लाग्दैन। त्यसैले उहाँलाई समर्थन गर्ने कुरामा भन्दा केपी ओलीको र उहाँको चाहिँ व्यावहारिक हाइटमा धेरै तलमाथि छ भन्ने हामी ठान्छौँ। भनेपछि नेकपा एमालेलाई अहिले लिड गर्न सक्ने चाहिँ केपी ओली बाहेकका अरू कोही नेताहरू पार्टीभित्र छैन? अब विकल्पमा भएका नेताहरू पार्टी नै छोडेर जानुभयो त। माधव नेपाल हुनुहुन्थ्यो, झलनाथजी एक बेला अध्यक्ष हुनुभएको थियो। अब उहाँहरू छोडेर गइसकेपछि बाँकी रहेको नेता र अहिले सञ्चालन काम गर्दै गर्दाखेरि च्याम्पियन नेता केपी ओली नै हुनुहुन्छ। त्यसैले हामीले उहाँलाई नै समर्थन गर्ने हो। हुन्छ, अब तपाईँहरूको पार्टी महाधिवेशनमा चाहिँ यो सबै कुराहरू होला होइन? अब सबै 4 वर्षमा, विगतको 4 वर्षमा भएका कमी कमजोरीहरूको समीक्षा होला, भएका कामहरूको समीक्षा होला। अब एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्र गर्नुभएका र देशका लागि गर्नुभएका कामको समीक्षाहरू होला होइन? तर एमाले चाहेको जस्तो आदर्शको लोकतन्त्र अहिलेको जस्तो हो कि होइन, अथवा एमाले चाहेको लोकतन्त्र चाहिँ कस्तो हो? एमाले चाहेको लोकतन्त्रलाई त अब हामीले जनताको बहुदलीय जनवाद भन्ने सिद्धान्तमा मदन भण्डारीले नै व्यवस्थित गरिदिनु भएको छ। अहिले त्यसमा धेरै तत्त्वहरू थप्नुपर्ने धेरै जरुरी छैन। यो मूल रूपमा कम्युनिस्ट सिद्धान्तमा विश्वास राख्ने पार्टी हो। त्यसले बनाउँदाखेरि समाजवाद बनाउने भन्ने चाहिँ उसको लक्ष्यलाई त्यो निर्धारण गर्छ। जनताको बहुदलीय जनवाद भनेको हामीले प्रतिस्पर्धाको राजनीतिबाट हतियार बिनै सत्तामा जाने एउटा तरिका, यो पनि बहुदलीय ढाँचामा जान सकिन्छ भनेर त्यसभित्रको मानवाधिकारको कुरा होला, त्यसभित्र प्रेस स्वतन्त्रताको कुरा होला, त्यसभित्र आर्थिक स्वतन्त्रताको पनि कुरा आउँछ। र राजनीतिक रूपमा चाहिँ हामी जनमतलाई आधार मानेर जाने र त्यहीँबाट भोट लड्ने, जित्ने, हार्ने परिस्थितिबाट जान्ने कुरालाई हामीले जनताको बहुदलीय जनवाद भने हो। र कम्युनिस्टहरू सधैँ हतियार बोकेर लडाइँ मात्रै गर्छन् अनि त्यसबाट मात्रै सत्ता कब्जा गर्छन् भन्ने भ्रमबाट हामीले निकालेर त्यो सिद्धान्तलाई अहिलेको लोकतन्त्रसँग गाँसेका छौँ। हाम्रो लोकतन्त्र त्यही आधारमा अगाडि जान्छ। अब सत्ता पक्षबाट चाहिँ प्रतिपक्षसम्म आइपुग्दा चाहिँ केपी शर्मा ओलीको चाहिँ एकलौटे निर्णय गर्ने होइन एकदम दम्ब हो भनेर भनिरहँदाखेरि, अथवा सत्ता पक्षबाट प्रतिपक्षसम्म आइपुग्दाखेरि अझै पनि किन नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीको नेतृत्व चाहिँ असफल भएको भनेर स्वीकार गर्न तपाईँहरू तयार हुनुहुन्न? अब पार्टीभित्रको नेतृत्व उहाँको असफल भएको छैन। सरकार सञ्चालनमा यो प्राविधिक कुरा केही अप्ठ्यारो हुन जाने रहेछ, यो पनि यस्तै परिस्थिति आउँछ भन्ने हिसाबले होइन। तर अहिलेको परिस्थिति ल्याउन चाहिँ सबै जिम्मेवार केपी ओली भन्ने मात्रै चाहिँ हामी ठान्दैनौँ। किनभने त्यो भित्र बखेडा निकाल्ने, यो पार्टीलाई कुनै पनि हालतले या त कब्जा गर्ने या केपी ओलीलाई बाहिर पार्ने भन्ने हिसाबले लागेका मान्छेहरू पनि हामीले त मूल्याङ्कन गरेकै छौँ। र पार्टी उहाँहरूको कत्रो बन्दैछ, कसरी अगाडि जान्छ जनमतमा जाने बेला भन्ने हामी देख्दैछौँ। त्यसले गर्दाखेरि अहिले हामीले तपाईँले जे आरोप अथवा तपाईँले प्रश्नमा जे आरोप केपी ओलीलाई लाग्ने गर्छ, हामीले केपी ओलीलाई त्यस्तो ढङ्गले मूल्याङ्कन गर्दैनौँ। उहाँले बाध्य भएको परिस्थितिमा बाहेक धेरै गलत निर्णय गर्नुभएको छैन। उहाँको अहङ्कारले चाहिँ पार्टी विभाजन भएको हो भन्न तपाईँहरू स्वीकार गर्नुहुन्न? उहाँको के अहङ्कार होला, केही निजी विचार होला, निजी निर्णयहरू पनि होलान्, तर उहाँको एकजनाको मात्रै अहङ्कारले त फुट्दैन नि त।
अहङ्कार त सबैको त्यत्तिकै देखेका छ नि। हामीले अहङ्कारमा त सबभन्दा कडा अहङ्कार राख्ने प्रचण्डलाई पनि भोगेका छौँ। उहाँले कडा ढङ्गले चाहिँ 10 वर्ष जनयुद्ध नगरे भएदेखि त मान्छे 17,500 मर्दैन थिए, 50,000 घाइते हुँदैन थिए। अहिलेको जस्तो चाहिँ राष्ट्रिय सम्पत्तिको यति धेरै नोक्सानी पनि हुँदैन थियो। कति चाहिँ सरकारी सम्पत्तिहरू ध्वस्त भए त्यसको त रेकर्ड विभिन्न ठाउँमा होला। पछिबाट उहाँहरूले त्यस पछाडि पनि सेना समायोजनको बेलामा धेरै आर्थिक चलखेल भयो भन्ने छ। करोडौँ अरबौँ पैसा चाहिँ त्यहाँ गयो, तर त्यो चाहिँ पार्टीका नाममा लगियो, कार्यकर्ताले आदि पनि पाएनन् भन्ने पनि हामीले सुनेका छौँ। त्यो तहको बेइज्जती त केपी ओलीको छैन। हामीले मूल्याङ्कन गर्दा तत्कालका घटनाहरू लिन्छौँ, त्यसको समग्रतालाई लिँदैनौँ। अनि यो चाहिँ बदमासै होला भन्छौँ, अनि अर्को चाहिँ एकदम दुधले धोएको सफा होला भनेर भन्छौँ। अब त्यसो भए एमालेको 10औं महाधिवेशन चाहिँ केपी शर्मा ओलीको गुणगान बाहेक अब तपाईँले जति फेरिस्त लगाउनुभयो अथवा हामी जति पनि अरू नेताहरूको कुरा सुन्छौँ, अब केपी ओली भन्दा माथिको राष्ट्रियता देखाउने, जनताको एकदम समृद्धको सपना देखाउने त कोही छैन होइन। अब त्यो बाहेक त्यतिमै सकिन्छ कि तपाईँले अन्य पार्टीकोलाई हेर्ने दृष्टिकोण पनि बनाउनुहुन्छ? हामीले अन्य पार्टीलाई हेर्ने दृष्टिकोण त बनाइहाल्छौँ नि त, बनाएकै छौँ। हामीले विधान अधिवेशनकै बेलामा हाम्रो नीति कार्यक्रम के हुने, विभिन्न पार्टी सम्बन्धी दृष्टिकोण के हुने, नेतृत्व कसरी बनाउने भन्ने कुरा त अस्ति गोदावरी भेलाबाटै पारित गरेकै छौँ। त्यो खुला छँदैछ, त्यसलाई हामीले अध्ययन गर्ने, अब अध्ययन गर्न त्यसकै बाटोबाट अगाडि जाने हो। हामीले त्यसबेला सिद्धान्त पनि पास गऱ्यौँ, पार्टी कस्तो बन्छ भन्ने पनि पास गऱ्यौँ। त्यस पछाडि हामी अब अगाडि कसरी जाने भन्ने पनि विभिन्न पार्टीको मूल्याङ्कन पनि हामीले त्यसै बेला गरिसक्यौँ। योचोटि त हामीलाई के सजिलो छ भने पहिलेको अधिवेशनमा त्यताको छलफल नीतिगत कुराको विषयमा छलफल भन्दा कसरी नेतृत्व बनाउने अथवा को उठेर जित्ने भन्नेमा मात्रै लाग्ने थियो। योचोटि हामीले त्यो पार्टलाई विधान अधिवेशन भनेर सम्पन्न गरिसकेको हुँदा हामीलाई नीतिगत अब झमेला छैन। त्यसमै हामीले बोलेकै छौँ नि, काङ्ग्रेस कस्तो पार्टी हो, माओवादी कस्तो पार्टी हो, अरू विभिन्न पार्टी कस्ता छन्। हामीले धेरै भनिराख्नु पनि पर्दैन नि। हामी कहाँ पुँजीवादी सिद्धान्त बोक्ने पार्टी छन्, केही क्षेत्रीय पार्टीहरू छन्, केही जातीय पार्टीहरू छन्, केही कम्युनिस्ट पार्टीहरू नै छन्। अब मन मिल्ने नमिल्ने पार्टी एउटै हुने कुरा फरक हो, तर विभिन्न किसिमका पार्टी छन् भन्ने त हामीले सतहमै देखेकै छौँ। अब यसबेला केपीको महिमा मण्डन गरेर मात्रै यो सकिन्छ भन्ने पनि होइन। हामीलाई भविष्यको नेता पनि खोज्नुपर्ने पनि जरुरी छ। त्यसैले नेतृत्व बनाउने बेलामा हामीले उहाँ पछाडि कसलाई राख्नुपर्ने भन्ने पनि सोध्छौँ। केपीको पनि त अब 70 पुग्नै लाग्नुभयो। 70 पछाडि हाम्रो वैधानिक व्यवस्थामा उहाँ पनि बस्न सक्नुहुन्न। 70 अगाडि नै यो हुने भएकोले उहाँले एक कार्यकाल बस्नु होला। त्यस पछाडि त उहाँले पनि अब अर्कोचोटि पनि यसरी नै नेतृत्व गर्नुहुन्छ, सधैँ उहाँकै निर्णय लागु हुन्छ भन्ने त रहेन। र त्यो नेतृत्वको खोजी गर्ने ठाउँ र त्यसलाई विकास गर्ने हुर्काउने समय पनि यही हो। त्यसैले अहिले युवा पुस्ताको कुरा भयो, त्यसपछि लामो समय योगदान गरेर तल बसेका साथीहरू भए, अहिले कमिटीमा बसेर सरकारमा बसेर योगदान गरेका, त्यहाँ सफल भएका असफल भएका, त्यसका आधारमा हामीले त छान्ने हामीसँग अवसर छ। तर पार्टी ठुलो भएपछि नेता धेरै हुन्छन्, व्यवस्थापनमा केही कठिनाइ छ। यो 10औं महाधिवेशन चाहिँ कम्युनिस्ट आन्दोलनको इतिहासमा चाहिँ सबभन्दा कमजोर महाधिवेशन हुन्छ, यसमा तपाईँ के भन्नुहुन्छ? कमजोर होइन, यो सबभन्दा नेतृत्वका हिसाबले सम्भवतः लोकतान्त्रिक हुन्छ। त्यस पछाडि यसले नीति आदि इत्यादि कि कुनै बहस गर्ने अस्ति नै काम सकेको हुनाले त्यसप्रति धेरै लाग्दैन। यसले राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्धका हिसाबले विभिन्न देश विदेशका पार्टीहरूलाई बोलाएर आफ्नो भाइचारा सम्बन्धलाई व्यवस्थित गर्छ र यो कमजोर हुन्छ होइन। यसले एउटा सशक्त नेतृत्व स्थापित गर्छ। नेतृत्व चुनावमा मात्र महाधिवेशन सकिन्छ भन्नेमा तपाईँ त्यसो भए त्यसबाट माथि नै हुन्छ महाधिवेशन? महाधिवेशन त यसले दिने सन्देशहरू अनेक हुन्छन्। अब ठाउँ छनौटकै हिसाबले ठुलो रुवाई छ त साथीहरूको। चितवनमा किन गर्नु पर्यो, काठमाडौँमा पोखरामा किन नगरेको भन्नुहुन्छ। हामीले त ठाउँ त जहाँ पनि देशभरि छान्ने हो नि। कुनै हामीले एउटै एमालेको इतिहासमा पटक पटक विभिन्न फरक ठाउँमै अधिवेशन भएका छन्। योचोटि अब चितवन पर्न गएछ। चितवन पर्न जाँदा केही नेताहरूलाई यो चाहिँ चितवनमा पार्नु केपी शर्मा ओलीको थोरै अहम पनि छ त्यसमा। केपी शर्मा ओलीको जिल्ला होइन, त्यसैले मेरो विचारमा उहाँलाई धेरै अहम नहुनुपर्ने, उहाँले घरकै जिल्ला झापामा लानुभयो चाहिँ आफ्नो अहम साध्न ल्याएको भन्ने हुन्थ्यो होला। चितवन पार्दाखेरि त ठिकै छ त, त्यहाँ के अप्ठ्यारो छ र। हामीले एमालेको कार्यकर्ता त्यहाँ पनि हुनुहुन्छ, एमालेका साथीहरूको जमात त्यहाँ पनि छ। अब प्रतिस्पर्धी पार्टीहरूलाई केही असजिलो भएर अलिक ठुलो मास देखिन गएर जनताको मन भुलिन्छ कि भन्ने डर लागेको हुनसक्छ। त्यो त के भयो र, काङ्ग्रेस पार्टी र त्यहाँ माओवादी सधैँ मिल्छ भन्ने पनि छैन। अस्ति मतपत्र च्यात्ने बेलासम्म मात्रै मिल्या पनि हुनसक्छ। त्यो त परिस्थिति अनेक विकास भएर जान्छ। त्यसैले एउटा
राष्ट्रिय सन्देश त जान्छ नै, अन्तर्राष्ट्रिय सन्देश पनि केही जान्छ यसबाट र एउटा मजबुत पार्टीको विकास हुन्छ भन्नेमै हामी विश्वस्त छौँ। 10औं महाधिवेशनले चाहिँ पार्टीलाई कस्तो खालको पार्टी कस्तो भएको चाहिँ तपाईँ पर्सनली हेर्न चाहनुहुन्छ व्यक्तिगत रूपमा? मैले व्यक्तिगत रूपमा इच्छा गरेको पार्टी चाहिँ एउटा सशक्त नेतृत्व हुनुपर्छ, नीतिगत रूपमा प्रष्ट, समाजवादको आधार खडा गर्नको निम्ति हामी यो ढङ्गको कार्यक्रम यो चरणमा गर्छौँ भनेर त्यो कार्यक्रम नीति कार्यक्रमलाई चरणबद्ध व्यवस्थित गरेर त्यो रुटिनका आधारमा चल्ने एउटा पार्टी बनोस् भन्ने मैले आकांक्षा इच्छा राख्छु। हाम्रो भौतिक प्रगतिको स्तर जहाँ छ त्यो अब आर्थिक प्रगतिको स्तरतर्फ यसले रूपान्तरित हुनुपर्छ। आम रूपले गरिब जनताहरू बसेकै देश हो, धेरै नागरिकहरू अहिले पनि विदेश गएर चाहिँ काम गर्नुपर्ने, रोजगारीको सिर्जना नहुने स्थिति छ। यो परिवर्तन हुनुपर्छ। हाम्रो स्रोत साधनहरू खास गरी जल स्रोत, त्यसबाट निक्लेको बिजुली, त्यसै गरेर हामीसँग भएका खानीजन्य चिजहरू र अन्य भौतिक हिसाबका सुधार गर्न काम गर्न सकिने कृषि क्षेत्रको विकास लगायतको चिजहरूबाट हामीले गर्ने आर्थिक उन्नति प्रगतिलाई व्यवस्थित गरेर लान सक्ने चाहिन्छ। मूल रूपमा समाजवाद निर्माणको आधार खडा गरेर केही वर्ष पछाडि समाजवाद निर्माणको हामी चाहिँ एउटा खास ठाउँमा पुग्यौँ, गरिबी उन्मूलन हामीले यसरी चाहिँ सिद्ध्याएर लान लाग्यौँ भन्ने एउटा बाटो तय गर्ने ठाउँमा हुनुपर्छ र समाज परिवर्तनका निम्ति यो राजनीतिक व्यवस्थालाई उचित ढङ्गले निकास दिएर जाने अवस्था सिर्जनाका निम्ति र अहिले जुन ढङ्गले मात्रै चाहिँ हाम्रो चाहिँ यो अस्थिर वातावरण अझै कायम छ, यसलाई समाप्त गरेर अगाडि जानका निम्ति राजनीतिक रूपमा त्यसलाई पनि नेतृत्व गर्ने वातावरण बनाएर जानुपर्छ भन्ने त्यो किसिमको सबल पार्टीको मैले अपेक्षा गर्छु। हुन्छ, अन्तिममा 10औं महाधिवेशनका विषयमा तपाईँले दिन चाहनुभएको केही सन्देश? 10औं महाधिवेशन नेपालका कम्युनिस्ट पार्टीहरूको एउटा एकताबद्ध सशक्त मूलधारको पार्टीको निर्माणको एउटा सन्देश दिने किसिमको होस्। समाजवादको आधार निर्माण गर्ने र त्यसले तल्लो तहमा बाँचेका, निरपेक्ष गरिबीका रेखामुनि बाँचेका, विदेशमा रोजगारी गएर चाहिँ कमाएर त्यो बाध्यतामा फँसेका सबै मानिसहरूलाई त्यो आर्थिक उन्नतिबाट परिवर्तनकारी हुनुपर्छ भन्ने ठाउँमा पुर्याउने गरी त्यसको आधार खडा गर्ने ठाउँमा हुनुपर्छ र नेतृत्वले कामलाई अब यता प्रचारबाजीको रूपमा मात्रै होइन, नियमित रुटिनका आधारमा परिवर्तनका काम, राज्यका काम, समाज निर्माणको काम र आफ्नो पार्टी पङ्क्ति परिचालनको कामलाई व्यवस्थित गरेर लानुपर्छ। त्यो किसिमको पार्टी बनोस् भन्ने अपेक्षा गर्न चाहन्छु। हुन्छ, यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। जनताको अपेक्षा, परिणाम उपेक्षा, जनताको आशा पायौं केवल निराशा, कुर्सीका लागि लडाई जनता भय पराई, राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री अनि जनप्रतिनिधि, महत्त्वपूर्ण पद कि देश निर्माण, हामी सर्वसाधारण के सोच्छौं तर उच्च ओहदाका व्यक्तिहरू के गर्छन्? अबको हाम्रो प्रश्न, को, के, कहिले, कहाँ, किन अनि कसरी? मात्र TNT बहसमा।